प्रकाशित वाक्य 1 अध्यायको 6 पद पढ्यौँ अनि हामीलाई यो वचन पनि थाहा छ, परमेश्वरले हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो भनेको छ। विशेष गरी हामी पुजारीहरूको विषयमा हामी हेर्नेछौँ। हामीलाई परमेश्वरले पुजारी बनाउनु भएको छ। पुरानो करारमा हामीले हेऱ्यौँ भने परमेश्वरले इजरायललाई चुन्नु भएको छ। अब्राहम, त्यसपछि इसाक, त्यसपछि इजरायल। अनि इजरायलमा 12वटा गोत्रहरू थिए, 12 भाइ छोराहरू। तिनीहरूमध्ये विशेष गरी लेवीलाई उहाँले चुन्नुभयो। अनि लेवी घरानाभित्र पनि हारुनलाई चुन्नुभयो। अनि हारुन चाहिँ पहिलो महापुजारी थिए। अनि त्यसपछि उता चाहिँ जति पनि पुजारीहरू थिए सबै हारुनका सन्तानहरू थिए। उनीहरू मात्रै त्यो वेदीमा जान पाउँथे, बलि चढाउँथे। अनि बलिको रगतले आफूलाई पनि छिड्काउँथे, अरूलाई पनि छिड्काउँथे। उनीहरूसँग मात्रै त्यो पुजारीको पद थियो है। तर नयाँ करारमा आइसकेपछि सबै विश्वासीहरू चाहिँ पुजारी हो। अनि हामी सबै पुजारीहरू हौँ। अब परमेश्वरले हामीलाई नयाँ सृष्टि गर्नुभयो। यदि कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो भन्दछ। हामीले नयाँ जीवन पायौँ। अनि नयाँ सृष्टि हामी भएपछि परमेश्वरले हामीलाई मण्डलीमा ल्याएर राख्नुभएको छ। अहिले हामी मण्डलीमा छौँ। अनि मण्डलीमा प्रभुले सङ्गति दिनुभएको छ। मण्डली भनेको चाहिँ एउटा वेटिङ रुम जस्तो हो। हामी कहीँ यात्रा गर्छौँ प्लेनमा या ट्रेनमा, त्यहाँ वेटिङ रुम हुन्छ। कोही बेला प्लेन डिले हुन्छ, ट्रेन पनि डिले हुन्छ, तर आउँछ टाइम, उसको टाइममा चाहिँ आउँछ। हामी त्यसरी नै प्रभुको आगमनको लागि मण्डलीमा वेटिङ गरिरहेको छौँ। अनि वेटिङमा हामी के गर्दै बसिरहेको हुन्छौँ भने जसरी एस्तरलाई हामी एस्तरको पुस्तकमा हेऱ्यौँ भने एस्तरलाई चाहिँ हेगेको जिम्मा दिएको थियो। एउटा राजभवन उनलाई राखिएको थियो। अनि वर्ष दिनसम्म एस्तर चाहिँ हेगेको अधीनमा बस्नु पर्यो। अनि हेगेले चाहिँ उसलाई सिकार पटार गर्ने अनि विभिन्न दरबारीय तालिमहरू दिइरहेको थियो। अनि जब वर्ष दिन पुरा भएपछि जब एस्तर चाहिँ आहासुरस राजाको सामु लगिन्छ, सबैभन्दा सुन्दरी चाहिँ एस्तर भएको थियो हैन। आज पवित्र आत्मा चाहिँ हेगेको रूपमा हुनुहुन्छ। अनि हामी उहाँको मण्डलीमा छौँ। पवित्र आत्माले नै हामीलाई सबै कुरो सिकाइराख्नु भएको छ। अनि हामी यो सङ्गतिमा लागेर हाम्रो आत्मिक मानिसलाई हामी सिगारिरहेको छौँ। दुला आउँदै हुनुहुन्छ, हामी रेडी हुनुपर्छ। यो ठाउँमा अहिले हामी छौँ। अनि हामी नयाँ करारमा आएका छौँ। पुरानो करार र नयाँ करारको अलिकति भेद पनि हामीले बुझ्नुपर्छ। हामी नयाँ सृष्टि भयौँ। अनि नयाँ करारमा आइसकेपछि चाहिँ हामी पनि पुजारी हौँ। बाइबलमा नयाँ दाखमधु र नयाँ वाइनको स्किन भन्छ हैन। त्यो मशक हैन। पुरानो मशकमा पुरानै दाखमधु लगाउनुपर्छ। यदि पुरानो मशकमा नयाँ दाखमधु लागेर पनि हुँदैन, त्यो फाट्छ। अनि नयाँ मशक छ तर त्यहाँ पुरानो दाखमधु लाउँदा पनि हुँदैन, त्यो पनि फाट्छ। तर नयाँ मशकमा नयाँ दाखमधु लगाउनुपर्छ। अब परमेश्वरले नयाँ करारको मण्डली स्थापना गर्नुभयो। अनि यो नयाँ करारको मण्डलीमा नयाँ जन्म पाएकोहरू आउँछन् हैन। दाखमधु भनेको चाहिँ हामी हो। नयाँ दाखमधु अहिले हामी भयौँ। अनि नयाँ मशक चाहिँ प्रभुको मण्डली हो। अनि नयाँ मशक हामी यदि मण्डलीमा कोही नयाँ नपाएको मान्छे आएको छ भने त्यहाँ पनि फाटाइ हुन्छ हैन। कति उद्धारमुक्ति नपाएको मान्छेहरू मण्डलीको पास्टर भइरहेको हुन्छ, अनि अगुवाको काम गरिरहेको हुन्छ, सहकर्मीको काम गरिरहेको हुन्छ। अनि त्यसको कारणले गर्दा मण्डलीमा गडबडी आइरहेको हुन्छ। अनि कति चाहिँ नयाँ जन्म पाइसकेको हुन्छ, तर शिक्षा चाहिँ कस्तो हुन्छ भने पुरानो करारको क्या है। व्यवस्थाको कुराहरू, त्यहाँ लागू गर्ने कुराहरू, मान्ने कुराहरू, अलिकति यो नयाँ करार र पुरानो करारको भेद थाहा नपाएपछि गडबडमा परिरहेको हुन्छ है। नयाँ जन्म त पायो, नयाँ सृष्टि त भयो, तर सेवकाई चाहिँ कस्तो तरिकाले गरिरहेको छ भन्दाखेरि पुरानो मशकमा नयाँ दाखमधु हाले जस्तो त्यहाँ पनि फटाइ हुन्छ। यस कारणले प्रभुले यो कुरो बताउन चाहनुभयो, नयाँ मशकमा चाहिँ नयाँ दाखमधु हाल्नुपर्छ। अब हामी नयाँ करारको मण्डलीमा हामी आएका छौँ। नयाँ जन्म हामीले पाएका छौँ। अनि नयाँ करारमा चाहिँ हामी सबै पुजारीहरू हौँ। अब प्रभु यीशु मसीह पनि महान पुजारी हुनुहुन्छ, महापुजारी हुनुहुन्छ। किन नयाँ करार भयो, कसरी नयाँ करार भयो भनेर बुझ्नको लागि चाहिँ हामीले हिब्रूको पुस्तक पढ्नुपर्छ। अनि हिब्रूको पुस्तकमा चाहिँ प्रभु यीशु मसीहको पुजारीपना हामी देख्छौँ।
हामी हिब्रूको पुस्तक 7 अध्यायमा आउनुहोस् त। हिब्रूको पुस्तक 7 अध्यायको हामी पढ्ने रहेछौँ। 11 पददेखि म पढ्दैछु। हिब्रूको पुस्तक 7 अध्यायको 11 पद। यसकारण लेवीय पुजारी गिरीद्वारा सिद्धता हुँदो होता, किनकि यसैको आधारमा मानिसहरूले व्यवस्था पाए। मल्कीसेदेकको रीति मुताबिकको अर्को पुजारी उठ्ने र हारूनको रीति मुताबिकको नबनिने के अझै खाँचो पर्थ्यो र? किनकि पुजारी गिरी बदली भएको खण्डमा व्यवस्था पनि बदली हुन खाँचो छ। पुजारी गिरीको व्यवस्था चाहिँ बदली भयो नयाँ करारमा आएर हेऱ्यो भने। पुरानो करारमा हारून र उनको छोराहरू, नाति पनाति खनाति सन्तानहरू चाहिँ पुजारी थिए। अनि उनीहरूको पुजारी चाहिँ पना चाहिँ कस्तो भयो भने हामीले यहीँ हेर्छौँ यही 7 अध्यायको 23 पदमा। अनि साँच्चै तिनीहरू धेरै पुजारीहरू थिए, किनकि मृत्युको कारणले तिनीहरूलाई रहिरहन दिएन। जब कोही मान्छे मर्छ भने उसको पद पनि सकिन्छ। जस्तो राजा छ है, राजा मर्यो भने राजाको पद पनि सकियो, अब अर्को राजा खडा हुनुपर्छ। उसको राजत्वपन चाहिँ सदाको लागि हुँदैन। संसारमा हेऱ्यौँ भने नि कोही प्राइम मिनिस्टर छ, प्राइम मिनिस्टर कुर्सीमा बसिरहेको बेला मर्यो भने एक्सिडेन्टली या बिमारी भएर अब अर्को प्राइम मिनिस्टर खडा हुनुपर्छ। या संसारको यो प्राइम मिनिस्टर पनि 5 सालको लागि या 10 सालको लागि हुनसक्छ, प्रेसिडेन्टको पनि 8 सालको लागि हुनसक्छ, त्यसपछि सकिन्छ। तर यहाँ पुजारी, हामीले पुरानो करारको पुजारी चाहिँ हेऱ्यौँ भने उनीहरू पुजारी थिए, उनीहरू मरेपछि उनीहरूको पुजारी पद पनि सकियो है। तर यस्तो एउटा पुजारीको माग भएको थियो। कस्तो पुजारी? जो चाहिँ अनन्तको लागि हुनुपर्छ, ऊ मर्नु हुँदैन है। अनि ऊ चाहिँ सिद्ध पुजारी हुनुपर्छ है। अनि उसले सिद्ध बलिदान चढाउनुपर्छ। पुरानो करारको पुजारीले पशुहरू बलिदान गरेको थियो होइन। अनि उनीहरूले रगत छिड्काउँथ्यो, पापको प्रायश्चित हुन्थ्यो। अनि त्यस्तो पुजारी थियो, उनीहरू सिद्ध थिएन, आफ्नो लागि पनि उनीहरूले छिड्काउनु पर्थ्यो। समस्त प्रजाको लागि पनि रगत छिड्काउनु पर्थ्यो, आफ्नो लागि पनि। किन ऊ पनि एउटा दुर्बलताले भरिएको पुजारी थियो, उसले पनि भुल पाप गर्ने सम्भावना थियो। तर परमेश्वरले चाहिँ यस्तो एउटा महापुजारीको माग गर्नुभएको थियो जो चाहिँ कहिले पनि भुल गल्ती नगरोस्। यस्तो एउटा सिद्ध महापुजारी, अनि सिद्ध महापुजारीले चाहिँ यस्तो एउटा सिद्ध बलिदान चढाओस् भनेर उहाँले यो चाहना गर्नुभएको थियो। त्यो चाहिँ मल्कीसेदेकको रीति बमोजिमको महापुजारी भन्दछ। अनि त्यो कुरालाई पुरा गर्नका लागि प्रभु यीशु मसीह संसारमा आउनुभयो। अब पुरानो जमाना पुजारी थियो, बलिदान चढाइरहेको थियो, पापको प्रायश्चित पनि भइरहेको थियो, तर त्यसले चाहिँ सिद्धता ल्याउन सकेन होइन। हामी यही के अरे हिब्रूको पुस्तक 10 अध्यायमा हेर्छौँ भने बहर र बोकाहरूको रगतले पापहरू हरण गर्न असम्भव छ भन्छ। पुरानो जमानामा बहर र बोकाहरूको बलिदान भइरहेको थियो, तर पापको चाहिँ हरण भएको थिएन। यो चाहिँ कस्तो हो भने नि, म एउटा उदाहरण दिन चाहन्छु। कसैलाई टाउको दुख्छ अनि टाउको एकदम दुख्छ, के कारणले टाउको दुख्यो थाहा छैन, तर उसले पेन किलर खान्छ। पेन किलर खाएपछि 8 घन्टाको लागि उसको दुखाइ त हट्छ, तर 8 घन्टा पछाडि फेरि अर्को पेन किलर खानुपर्छ होइन। कतिन्जेलसम्म यस्तो पेन किलर खाइराख्ने? अब उसलाई के चाहिन्छ? यो दुखाइबाट सदाको निम्ति छुटकारा चाहिन्छ है। त्यो पेन किलर खाएर त छुटकारा त भएन। 8 घन्टाको लागि चाहिँ निको चाहिँ भयो, दुखाइ चाहिँ कम भयो, तर रोगबाट छुटकारा पाएको थिएन। अब उसले के गर्नुपर्छ? न्युरो हस्पिटलमा जानुपर्छ, न्युरो सर्जनलाई भेट्नुपर्छ। अनि डक्टरले उसलाई हेर्छ, चेकचाक गर्छ, तिम्रो टाउकोमा चाहिँ ट्युमर पलाएको छ, अनि त्यो ट्युमरको कारणले चाहिँ तिम्रो टाउको दुखेको हो, पेन किलर खाएर हुँदैन, तर तिम्रो अपरेसन गरेर यो ट्युमर चाहिँ फ्याँक्नुपर्छ भनिकन डक्टरले सल्लाह दिन्छ। अनि अपरेसन गरेर यो ट्युमर फ्याँकेपछि चाहिँ अब उसले पेन किलर खानु पनि परेन, सदाको निम्ति चाहिँ त्यो पीडा दुःखबाट उसले छुटकारा पायो। एक्ज्याक्टली पुरानो जमानाको पुरानो करारको पुजारीहरूले त्यो बलिदान गर्थे नि, त्यो चाहिँ पेन किलर खाए जस्तै मात्रै हो होइन। थोरै समयको लागि मात्रै हुन्थ्यो। बिहान बेलुका उनीहरूले प्रायश्चित गरिराख्नु पर्थ्यो है। अनि वर्षमा विशेष यस्तो चाडपर्वहरूमा विशेष यस्तो होम बलि मेल बलिहरू चढाउनु पर्थ्यो। वर्षमा एकचोटि महापवित्र स्थानभित्र पस्नु पर्थ्यो। यो चाहिँ क्रम जारी भइराखेको थियो। तर त्यो कुरालाई फुलफिल गर्नका लागि स्वर्गबाट आउनुभयो यस्तो एउटा महापुजारी जो चाहिँ हाम्रो प्रभु यीशु मसीह हुनुहुन्छ, जो बिना पिता बिना माता बिना वंशको, उहाँ सिद्ध, जन्मदै उहाँ निष्पाप भएर जन्मिनुभयो। अनि संसारमा पनि उहाँले कुनै पाप गर्नु भएन होइन। 30 वर्षको त्यो गुप्त जीवनमा हामी जब बप्तिस्मा दिँदाखेरि प्रभु यीशु मसीहले बचन लिने स्वर्गबाट आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनकै कुरो सुन है। प्रभु यीशु मसीह प्रिय पुत्र, परमेश्वर पिताले गवाई दिनुभयो। 30 वर्षको उमेरसम्म गुप्त जीवनमा पनि उहाँले पाप गर्नु भएन, त्यसपछि उता सार्वजनिक जीवनमा पनि उहाँले पाप गर्नु भएन है। अनि उहाँ चाहिँ एउटा सिद्ध महापुजारी भएर उहाँले आफैलाई बलिदान दिनुभयो। अब पुजारी चाहिँ किन नियुक्त गरिन्छ
होइन? यो कुरो पनि प्रश्न आउन सक्छ। अघि हामीले हेऱ्यौँ प्रकाशित वाक्य 1 अध्यायको 6 पद अनुसार परमेश्वरले हामीलाई पुजारी बनाउनु भयो। अब पुजारी चाहिँ किन नियुक्त गर्नुभएको रहेछ? यो कुरो चाहिँ हिब्रूको पुस्तक 5 अध्यायको हिब्रूको पुस्तक 5 अध्यायको हामी 1 पदलाई पढ्नेछौँ अनि 8 अध्यायको 3 पदलाई पनि पढ्नेछौँ। किनकि मानिसहरूका बीचबाट लिएका हरेक महापुजारी उनले पापहरूको निम्ति दुवै दान र बलिदानहरू चढाउन् भनेर परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा मानिसका लागि नियुक्त गरिन्छ। पुजारीले चाहिँ के गर्नु पर्यो? बलिदान चढाउनका लागि, होइन? यो कुरो हिब्रूको पुस्तक 8 अध्यायको 3 पदमा लेखेको छ, किनकि प्रत्येक महापुजारी दान र बलिदान चढाउनको निम्ति नियुक्त गरिन्छ। पुजारी चाहिँ के को लागि नियुक्त गरिँदो रहेछ? दान र बलिदान। अब हामीबाट पनि उहाँले बलिदान चाहनुहुन्छ। हामी पनि नयाँ करारको पुजारी हो है। हामीले बुझ्नुपर्छ हाम्रो आफ्नो हैसियत, म कुन भूमिमा उभिएको छु, मलाई प्रभुले के बनाउनु भएको छ, त्यो कुरो बुझ्नुपर्छ। अब हामीलाई परमेश्वरले पुजारी बनाउनु भएको रहेछ भने परमेश्वरले हामीबाट पनि बलिदान चाहनुहुन्छ। अब प्रभु यीशु मसीहको बलिदान अलिकति हेर्नेछौँ है, अनि हामीबाट पनि हामीले कस्तो प्रकारको बलिदान उहाँले चाहनुहुन्छ त्यो कुरालाई पनि प्रभुले आत्माले अगुवाई गर्नु हो भने हामीले हेर्नेछौँ, होइन? अब परमेश्वरले हामीबाट बलिदान चाहनुहुन्छ है, अनि हामीले बलिदान चाहिँ यो शरीरको पनि हामीले बलिदान गर्नुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि आत्मा आफैले पनि कुनै पनि काम गर्न सक्नुहुन्न। त्यो काम गर्नको लागि उहाँलाई शरीर चाहिन्छ, होइन? जस्तो हामी कम्प्युटर चलाउँछौँ, मोबाइल चलाउँछौँ, मोबाइलमा दुईवटा पार्ट हुन्छ, एउटा चाहिँ हार्डवेयर हुन्छ, अर्को चाहिँ सफ्टवेयर हुन्छ। अब कति पढे लेखेको हुन्छ तपाईँहरू मजाले बुझ्नुहुन्छ यो कुरो है। अब हार्डवेयर आफैले पनि यो काम गर्न सक्दैन, तर त्यसलाई चलाउनलाई सफ्टवेयर चाहिन्छ। जस्तो कम्प्युटरको प्रिन्टर छ, त्यसलाई केही हामीले प्रिन्ट गर्न चाहन्छौँ हामी, तर त्यो प्रिन्टर मेसिनले आफै प्रिन्ट गर्दैन है। उसलाई उसको ड्राइभर, प्रिन्टरको ड्राइभर हुन्छ, सफ्टवेयर हुन्छ, त्यसले कमान्ड दिनुपर्छ, अनि कमान्ड दिएपछि मात्रै त्यो हार्डवेयरले प्रिन्ट गर्छ। त्यस्तै हाम्रो शरीर चाहिँ एउटा हार्डवेयर जस्तो हो भने परमेश्वरको आत्मा चाहिँ सफ्टवेयर जस्तो हो। परमेश्वरको आत्माले हामीलाई चलाउनु पर्छ अनि हाम्रो शरीर चल्छ। हाम्रो शरीरद्वारा परमेश्वरको बलिदान हुन्छ, हामी परमेश्वरको सेवा गर्न सक्छौँ है। हामी एक ठाउँ जुट्न सक्छौँ, हामी सुसमाचार प्रचार गर्न सक्छौँ यो शरीरको बलिदानद्वारा। हामी भिजिट गर्न सक्छौँ, हामी प्रार्थना गर्छौँ, हामी वचन शिक्षाहरू दिन्छौँ, कसैलाई साह्रो गाह्रो खाँचो परेको बेला हामी मद्दत गर्छौँ यो शरीरको बलिदानद्वारा। यो पनि हाम्रो बलिदान परमेश्वरले चाहनुहुन्छ। अब अघि हामीले हेऱ्यौँ हाम्रो प्रभु यीशु मसीह चाहिँ महापुजारी हुनुहुन्छ है। हिब्रूको पुस्तक 10 अध्यायमा आउनुहोस् त, 10 अध्यायको 4 पदमा फेरि पनि पढौँ। किनकि बहर र बोकाहरूको रगतले पापहरू हरण गर्न असम्भव छ। 5 पद, यसै कारण संसारमा आउनु न उहाँ भन्नुहुन्छ, तपाईँले बलि र भेटी चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। परमेश्वरले उद्धार मुक्तिको काम गर्नु पर्यो नि। आज संसारको सबै पापीहरूको लागि उद्धारको प्रबन्ध गर्नु पर्यो। त्यो उद्धारको प्रबन्ध गर्नका लागि एउटा शरीरको आवश्यकता पर्यो कि। परमेश्वर आत्मा हुनुहुन्छ, तर काम गर्नको लागि चाहिँ के चाहिने रहेछ? शरीर चाहिने रहेछ है। अब यस्तो एउटा शरीर, निर्दोष शरीर चाहिने हो। सारा संसारका मानिसहरूले पाप गरे, अब मानिसको पापलाई प्रायश्चित गर्नका लागि मानिसकै बलिदान चाहिने हो। तर संसारमा कुनै पनि मानिस त सिद्ध छैन। अघि हामीले हेरिहाल्यौँ, मानिस आमाको गर्भबाट पापमा जन्मिन्छ, अनि हारुनको घरानाका ती पुजारीहरू पनि सिद्ध थिएन। उनीहरूले पनि भुल पाप गर्थे, उनीहरूले पनि आफ्नो पापको प्रायश्चित गर्थे है, अनि अरूलाई पनि गर्थे। तर प्रभु यीशु मसीह चाहिँ स्वर्गबाट आउनुभयो अनि एउटा यस्तो निर्दोष पवित्र जीवन जिउनु भयो, अनि एउटा निर्दोष शरीर उहाँले यसरी तयार पार्नु भयो। यस कारणले अघि हामीले पढ्यौँ, तपाईँले मेरो निम्ति चाहिँ एउटा शरीर तयार पार्नु भएको छ। अब यो शरीरको बलिदान उहाँले दिनुभयो, होइन? उहाँले कल्वरी क्रुसमा आफ्नो शरीरलाई टङ्ग्याउनु भयो। हुन त कति मान्छेले बुझ्दैनन्, नबुझेर प्रभु किन साँच्चै यिनीहरूको प्रभु भने किन क्रुसमा टाँगेको त? प्रभु त थाहा पाउनु पर्ने नि त, भाग्नु पर्ने, लुक्नु पर्ने। त्यो कुरो चाहिँ होइन। यो चाहिँ पूर्व ज्ञान, परमेश्वरको पूर्व योजना अनुसार थियो। यो कुरो प्रेरित 2 अध्यायमा लेखिएको छ। परमेश्वरले पहिले नै ठहराउनु भएको थियो, अनि प्रभु यीशु मसीहलाई पनि यो कुरो थाहा थियो कि म शरीरमा बलिदान हुनुपर्छ भनेर। अनि यस प्रकारले उहाँको शरीरको बलिदान भयो। अनि बलिदान भएपछि यो हिब्रूको पुस्तक 10 अध्यायको 10 पदमा लेखिएको छ, त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ। प्रभु यीशु मसीहको एकचोटिको बलिदान
सदाको निम्ति हामीलाई उहाँले पवित्र पार्नुभयो, सदाको निम्ति हाम्रो पापको प्रायश्चित भयो। जसरी अब अपरेसन गरेर त्यो टाउको ट्युमर फालेपछि सदाको निम्ति त्यो पीडाबाट छुटकारा पायो नि त, पेनकिलर खानु परेन नि 8-8 घन्टामा। आज नयाँ पुरानो करारको पुजारीको आवश्यकता परेन। साँझ बिहानको त्यो बलिदान चढाउनु परेन है। यस कारणले प्रभु यीशु मसीहको सिद्ध बलिदान भयो अनि सिद्ध बलिदानद्वारा सदाको निम्ति हामीले छुटकारा पायौँ। अब अर्को कुनै पुजारीको खाँचो छैन। अब उहाँ तेस्रो दिनमा जी उठ्नुभयो अनि आफ्नो पवित्र रगत लिएर पिता कहाँ उहाँ जानुभयो अनि पिताको दाहिने हाततर्फ रहनुभएको छ। अघि हामीले हेर्यौँ नि, हारुन वंशका पुजारी चाहिँ मरेपछि उनीहरूको पुजारी पद सिद्धियो, तर हाम्रो प्रभु यीशु मसीह जीवित हुनुभयो। अब उहाँको पुजारी पद चाहिँ कहिले अदल बदल, सदाको निम्ति उहाँ महापुजारी। अनि उहाँको पवित्र रगत चाहिँ त्यो योग्य छ, सामर्थ छ हाम्रो पापको प्रायश्चित गर्नका लागि है। अब हामीले अघि एउटा नयाँ करार किन भयो भन्दाखेरि पुरानो जमाना चाहिँ लेवीको गोत्रबाट पुजारी पद थियो भने अब प्रभु यीशु मसीह चाहिँ लेवी वंशबाट आउनु भएन है, उहाँ चाहिँ यहुदा वंशबाट आउनुभयो। यो कुरो हिब्रूको पुस्तक 7 अध्यायमा लेखिएको छ 12 पद। किनकि हिब्रू 7:12, किनकि पुजारीगिरी बदली भएको खण्डमा व्यवस्था पनि बदली हुन खाँचो छ। 13 पद, किनकि जसको विषयमा यी कुराहरू भनिएको छ उहाँ अर्कै कुलका हुनुहुन्थ्यो, जुन कुलको कुनै मानिसले पनि वेदीको सेवा गरेन। 14, किनकि कुरा स्पष्ट छ, हाम्रा प्रभु यहुदाबाट निस्किनु भयो, जुन कुलको विषयमा मोसाले पुजारीगिरीको सम्बन्धमा केही कुरा भनेनन् है। प्रभु यीशु मसीह चाहिँ अब यो हारुनको वंशबाट आउनु भएन, तर यहुदा कुलबाट आउनुभयो। एउटा महापुजारी खडा हुनु भयो अर्को वंशबाट। त्यो वंश नै खडा भए परिवर्तन भएपछि होइन, अनि यो करार चाहिँ बदली भयो। अब हामी के छौँ, नयाँ करारमा छौँ। अनि नयाँ करारमा भएपछि चाहिँ हामी नयाँ सृष्टि भएका छौँ है। परमेश्वरले मण्डलीसँग करार बाँध्नु भएको छ। हामीलाई थाहा छ नि, परमेश्वरले आदमसँग करार बाँध्नुभएको थियो, त्यसपछि नोहसँग करार बाँध्नुभएको थियो, त्यसपछि अब्राहमसँग करार बाँध्नुभएको थियो, अनि दाउदसँग सुलेमानसँग परमेश्वरले करार बाँध्नुभएको थियो। अब अन्तिममा फाइनल करार चाहिँ उहाँले मण्डलीसँग बाँध्नुभएको छ। अब त्यो करार चाहिँ के हो हामी हेर्छौँ 10 अध्याय, हिब्रूको पुस्तक 10 अध्यायको हामी पढ्ने रहेछौँ 16 र 17 पद। हिब्रूको पुस्तक 10 अध्यायको 16 र 17 पद म पढ्दैछु। जुन बाचा म ती दिनहरूमा तिनीहरूसित बाँध्दैछु त्यो यही हो, प्रभु भन्नुहुन्छ, म मेरो व्यवस्थाहरू तिनीहरूको हृदयभित्र हालिदिनेछु। त्यसपछि फेरि भन्नुभयो, तिनीहरूका पापहरू र तिनीहरूका अपराधहरू म कहिल्यै सम्झना गर्ने छैन। यो चाहिँ मण्डलीसँग उहाँले बाँध्नुभएको बाचा हो, करार हो। प्रभुले हामीसँग यस्तो करार बाँध्नुभयो। उहाँको त्यो रगत, करारको लागि रगत चाहिन्छ कि, प्रभु यीशु मसीहको सिद्ध रगतको छिड्काउमा हामीलाई नयाँ करारमा ल्याउनु भयो अनि नयाँ करार हामीसँग बाँध्नुभएको छ। त्यो चाहिँ करार चाहिँ के रहेछ, अब उहाँले हाम्रो अपराध पापहरू कहिले पनि सम्झना गर्नुहुने छैन। उहाँले हाम्रो पापलाई क्षमा मात्रै गर्नुहुन्न, तर भोलि पनि दिनुहुन्छ। यो कुरो हामीले जान्नुपर्छ। कति हामी अरूलाई क्षमा गर्छौँ नि, हामी मान्छे पनि हो है, कति हामीसँग मिसअन्डरस्ट्यान्डिङ हुन्छ के होला है, तलमाथि हुन्छ, अनि माफ माग्न आउला हामी पनि माफ माग्छौँ अनि क्षमा दिन्छौँ, क्षमा लिन्छौँ, तर हामी चाहिँ भुल्न सकेको हुँदैनौँ। हामीमा त्यो दुर्बलता छ। फलानाले मलाई यस्तो गरेको थियो भनेर याद आइबस्छ, हो कि भन्नुहोस् त, हामी कहिले पनि भुल्न सक्दैनौँ। तर परमेश्वरको विशेषता गुण चाहिँ के छ, उहाँले बिर्सिनुहुन्छ। उहाँले बिर्सियो भने चाहिँ बिर्सिनुहुन्छ, उहाँ झुट बोल्दै नसक्ने परमेश्वर हुनुहुन्छ। जब हामी स्वर्गमा पुग्छौँ, परमेश्वरलाई हामी भेट्छौँ अनि हामी सायद यसो भनौँला, कसैले यसो भन्ला, प्रभु म त पापी मान्छे हो, संसारमा कति मैले प्रभुलाई दुःख दिलाएँ, कतिचोटि म चुकेँ, कतिचोटि म ब्याचलर भएँ, कतिचोटि तपाईँको विरुद्धमा मैले पाप गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर स्वर्गमा कसैले प्रस्ताव गर्यो भने प्रभुले के भन्नुहुन्छ होला? प्रभुले के भन्नुहुन्छ भने नि, मलाई त्यस्तो लाग्छ, ए हो र, मलाई त थाहा छैन भन्नुहुन्छ उहाँले। किन उहाँले बिर्सिसक्नु भएको छ। डिलिट है, हामी डिलिट भन्छौँ नि, कति त डिलिट गरेको पनि रिसाइकल बिनमा बस्छ होइन, तर त्यहाँबाट डिलिट गऱ्यो भने कहिले पनि रिस्टोर गर्न सकिँदैन। परमेश्वरले पनि हाम्रो पाप अपराधहरू सदाको निम्ति डिलिट गरिदिनु भयो। यो चाहिँ नयाँ करार हामीसँग बाँध्नु भएको छ अनि नयाँ करारको सेवक हामीलाई बनाउनु भएको छ है। यस कारणले प्रभु यीशु मसीह चाहिँ एउटा महापुजारी हुनुहुन्छ अनि उहाँले चाहिँ आफ्नो शरीरको बलिदान दिनुभएर अनि के बनाउनु भयो,
मण्डली खडा गर्नुभयो। यो मण्डली चाहिँ प्रभु यीशु मसीहको रगतको बलिदानको जगमाथि खडा भएको हो। अब प्रभु यीशु मसीहले त्यो बलिदान दिनुभएछ, हामीले पनि बलिदान दिनुपर्छ, किनभने हामी पनि पुजारीहरू हौँ होइन। अब हामी अलिकति अर्को एउटा बलिदानको विषयमा हेर्नेछौँ। यो चाहिँ उत्पत्तिको पुस्तक 22 अध्यायमा आउनुहोस् त। उत्पत्तिको पुस्तक 22 अध्याय, त्यहाँ हामीलाई थाहा छ अब्राहमको कुरो छ, त्यहाँ इसाकको कुरो छ होइन। हामीलाई यो कुरो थाहा छ, यो च्याप्टर म सबै पढ्न लाउँदिनँ, तर हामी मुख्य मुख्य कुराहरू केही कुरा हेर्नेछौँ। 22 को 1 पद, अनि यस्तो भयो यी कुराहरू पछि परमेश्वरले अब्राहमलाई जाँच्नुभयो र उनलाई भन्नुभयो, हे अब्राहम, अनि उनले भने, हेर्नुहोस् म यहाँ छु। अनि उहाँले भन्नुभयो, तिम्रो छोरा तिम्रो एकमात्र छोरा इसाकलाई ल्याऊ, जसले तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ, अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई बताउने छु उसलाई होमबलिको रूपमा चढाइदेऊ। हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई यो कुरो भन्नुभयो, तिम्रो एउटै छोरो छ, तिमी अति प्रेम गर्छौ, तिमीले बुढेसकालमा जन्मायौ। इसाकको अर्थ हुन्छ हाँसो, खुसी है, किनभने इसाक जन्मिनु भविष्यवाणी हुँदाखेरि सारा हाँसेको थिइन्, अनि उसको नामै के भयो, इसाक भयो। इसाकको अर्थ हुन्छ हाँसो होइन। अब्राहम र सारालाई हँसाउने, खुसी पार्ने, उनीहरूको अनुहार उज्यालो बनाउने चाहिँ इसाक हो। इसाकको अर्थ चाहिँ त्यो हो। तर त्यो इसाकलाई के गर्नु पर्यो, बलिदान दिनु पर्यो। यो कुरो माग गर्नुभयो क्या, तिमी जाऊ, कहाँ जाऊ, मोरिया पर्वतमा। अनि अब्राहमले केही नभनिकन, केही प्रतिकार नगरिकन, तर्क वितर्क नगर्नु, सायद उसले यस्तो तर्क गर्न सक्थ्यो होला, ए परमेश्वर तपाईँ के भन्नुभएको, तपाईँले दिनुभएको होइन यो मेरो छोरो, मेरो बुढेसकालको सार हो, अब यसैबाट वंश खडा गर्नेछु, आकाशको तारा जस्तै सन्तान बढाउनेछु भन्नुभएको होइन, बिर्सिनु भयो तपाईँले करार। यो कुरो कहिले पनि अब्राहमले भनेन। परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न। अब्राहमले यो कुरो विश्वास गर्यो, उनी विश्वासको पिता हो होइन। अनि उनी एकै बिहानै उठ्यो। किन मान्छे एकै बिहानै उठ्छ भन्नुहोस् त? हामीलाई पनि काहीँ जानु छ, अनि हामीले एकदम मन परेको चिताको काम गर्नु छ भने हामी राति नै उठ्छ, निन्द्रै लाग्दैन के कसो भन न है। हामी कोही कुरो चिताएको छौँ, म अब यो गर्छु भनेर टार्गेट गर्छु, भोलि चाहिँ म गर्छु भने रात कहिले बित्छ, बिहान कहिले आउँछ, त्यो हुन्छ क्या। त्यो हामीले एउटा इच्छा शक्ति छ भने चाहिँ, तर इच्छा शक्ति छैन भने रात नपरोस्, सुतिरहन्छु भन्ने हुन्थ्यो। तर अब्राहमलाई चाहिँ कतिखेर बिहान हुन्छ, मेरो प्रभुले भन्नुभएको बलिदान म गर्छु, म जान्छु मोरिया पर्वत, त्यस्तो भएको रहेछ। अनि ऊ एक्का बिहानै उठ्यो, उसको छोरालाई पनि उठायो, 2 जना नोकरहरूलाई लिएर उसको छोरा चाहिँ दाउरा बोकेर गएको छ। 3 दिनको यात्रा गरेर उनीहरू मोरिया पर्वतमा पुगे। 3 दिनले चाहिँ हाम्रो प्रभु यीशु मसीह पनि 3 दिन पछाडि भोलि उठ्नु भएको हो। योना पनि 3 दिन 3 रात माछाको पेटमा रहेको हो। इजरायलीहरूलाई पनि परमेश्वरले के भन्नु थियो, 3 दिनको बाटो भएर जाऊ। 3 दिनले चाहिँ के गर्छ, एउटा अलगीकरण, सेपरेसनको सङ्केत गर्दो रहेछ है। आज हामी प्रभुको सेवा गर्ने मान्छे नि, प्रभुको बलिदान चढाउने मान्छे चाहिँ संसारबाट अलग हुनुपर्छ। संसारिक रीतिरिवाज भित्राएर, संसारिक तौर तरिकामा, संसारिक ज्ञान बुद्धि लगाएर प्रभुको सेवा हुँदैन। हामी एकदम अलग पारियो, मण्डली आफै अलगीकरण भएको हो। एक्लेसिया, परमेश्वरले हामीलाई बोलाउनु, संसारबाट अलग पार्नु भएको। अनि 3 दिनको बाटो हेरेर त्यो मोरिया पर्वतमा पुग्दो रहेछ। मोरिया पर्वतको अर्थ चाहिँ हुँदो रहेछ परमेश्वरले चुन्नु भएको जग्गा है। परमेश्वरले चुन्नु भएको जग्गा चाहिँ मोरिया हो। यस कारणले हामी जहाँ पाए त्यहीँ परमेश्वरको सेवा गर्न सक्दैनौँ, परमेश्वरको बलिदान हामी चढाउन सक्दैनौँ। परमेश्वरले चुन्नु भएको जग्गा कहाँ छ, त्यो ठाउँमा हामी भेला भएर परमेश्वरको उपासना गर्नुपर्छ। अहिले यो लकडाउनको कारणले, सङ्क्रमणको कारणले हामी भेला हुन सकेको छैनौँ होइन। अब यो हामी त कहाँ त्यो सेवाघरमा जाने, आखिर प्रभु त यहाँ मेरो साथमा पनि हुनुहुन्छ, म त यी बलिदान चढाउँछु भनेर हुँदैन। प्रभुले चुन्नु भएको जग्गामा चाहिँ हामी जानुपर्छ, यो मण्डलीको दर्शन हो। अनि उनीहरू पुगे, अनि 2 जना नोकरहरूलाई चाहिँ तिमीहरू तल बस भन्छ, हामीलाई थाहा छ यो कहानी। अनि इसाक माथि पुग्छ, अनि त्यहाँ वेदी बनाइन्छ। अब्राहम त वृद्ध भइसकेको थिए, इसाक चाहिँ लक्का जवान है। अनि उसले ठुल्ठुलो ढुङ्गा चाहिँ सायद इसाकले ल्यायो क्या, त्यो वेदी बनाउनु लागि दाउरा थुपार्यो, अनि सबै रेडी भयो, तर केही छैन है, पशु त छैन। अनि इसाकले भन्छ, बुवा अब बलिदान त चढाउने भन्छ, थुमा त छैन त, परमेश्वरले प्रबन्ध गर्नुहुन्छ है। अनि कस्तो एउटा त्यहाँ अब्राहमले त्यस्तो एउटा कन्फिडेन्सली भनेको छ, तर इसाकको बलिदान गर्नुपर्छ भन्ने कुरो त्यहाँ थियो। अनि सबै रेडी तयार भयो,
अनि सबै वार्तालाप त लेखिएको छैन, तर त्यहाँ बाउ र छोराको एउटा मार्मिक बातचित भयो त्यहाँ त्यो मोरिया पर्वतमा है। त्यहाँ बाइबलमा सबै कुरो लेखेको छैन, सबै कुरो लेखिएको भने त संसारमा अध्ययन थियो नि त त्यो यो पुस्तक बाइबल त, तर लिमिट कुरो लेखेको छ। अनि बाँकी लिमिट कुरोको अनलिमिटेड खुलाउने चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। अनि अब्राहमले इसाकलाई हेर्दै भन्यो होला, छोरा परमेश्वरले भन्नुभएको छ मलाई त तिम्रो बलिदान दिनुपर्छ। हेर्नुहोस् त त्यो कस्तो एउटा मार्मिक सिन थियो होला। यो सुन्दाखेरि इसाकलाई कस्तो भयो होला भन्नुहोस् त। पहिलोचोटि जब इसाकले यो कुरो सुन्यो, सायद इसाकले यस्तो भन्यो होला, हुन्छ बुवा अब परमेश्वरले भन्नुहुन्छ भने म रेडी छु है। ऊ वेदीमाथि चढ्यो, उसको बाउले हात समात्यो होला वेदीमाथि चढ्नलाई, अनि हातखुट्टा बाँधिदियो, सबै रेडी भयो। अनि अब्राहमले छुरी उठायो, त्यतिखेर स्वर्गबाट आवाज आउँछ, अब्राहम अब्राहम रोक, रोकी मैले तेरो बलिदानलाई स्वीकार गरेँ। हेर्नुहोस् अनि हामी यस्तो सुनेको के यो उत्पत्ति 22 अध्यायमा चाहिँ हेर अब्राहमको बलिदान भन्छौँ हामी। अब्राहमले कति ठुलो बलिदान चढायो भन्छ। वास्तवमा हो अब्राहमको बलिदान हो, तर अब्राहमको भन्दा ठुलो बलिदान इसाकको थियो। त्यो त इसाकको बलिदान हो। इसाकले चाहेको भए जवान थियो, उसँग बल थियो। बुवा तपाईँ कस्तो पागल हुनुभएको, कुन परमेश्वरले भन्यो म बलि हुन्न, मलाई मार्न खोज्ने, जसलाई पनि आफ्नो ज्यानको माया हुन्छ हुन्छ आफ्नो बाउलाई हुत्याएर भाग्न सक्थ्यो। तर इसाक रेडी भयो, मेरो हात बाँध्नुहोस्, मेरो खुट्टा बाँध्नुहोस्, म बलिदान तय हुन तयार हुन्छु। अनि इसाकको त्यो बलिदान भयो। तर इसाक मानसिक रूपमा बलिदान भइसकेको थियो, उसले आफूलाई दियो। परमेश्वरले कस्तो बलिदान ग्रहण गर्नुहुन्छ, राजी खुसीको बलिदान चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ, करको बलिदान होइन। हामी 2 कोरिन्थीको पुस्तक 8 अध्याय 9 अध्यायमा हेर्यौँ भने प्रभुलाई दिनेहरू हर्षसहित दिनुपर्छ, राजी खुसीसहित दिनुपर्छ। पहिलो इतिहास 29 अध्यायमा पनि दाउदले यही कुरो भनेको छ। प्रभुको मन्दिर बनाउनको लागि दाउद आफैले पनि राजी खुसीसहित दिए, प्रजाले पनि राजी खुसीसहित दिए। करले हुँदैन, करको बलिदान परमेश्वरले कहिले पनि ग्रहण गर्नुहुन्न। इसाक राजी खुसीसहित ऊ तयार भयो बलिदान हुनको लागि। मानसिक रूपमा ऊ बलि भइसक्यो, शरीर चाहिँ बलिदान हुन बाँकी थियो। परमेश्वरले स्टप, पर्खी, रोक, अनि परमेश्वरले रोक्नु लाउनु भयो। अनि परमेश्वरले आशिष दिनुभएको छ अब्राहमलाई। हामी उत्पत्तिको पुस्तक 22 अध्यायमा आउँछौँ। 22 अध्यायको हामी पढ्ने रहेछौँ 16 पद। र भने परमप्रभु भन्नुहुन्छ मैले आफ्नै नाममा कसम खाएको छु, किनकि तिमीले यो काम गरेका छौ, आफ्नो छोरालाई, आफ्नो एकमात्र छोरालाई रोकेर राखेको छैनौ। यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु, तिम्रो वंशलाई आकाशका ताराहरू चाहिँ र समुद्रको किनारमा हुने बलुवा चाहिँ गरी वृद्धि गर्नेछु, अनि तिम्रो वंशले आफ्नो शत्रुहरूको मूल ढोका अधिकार गर्नेछ। परमेश्वरले नि यो आशिष दिनुभएछ अब्राहमलाई। हेर्नुहोस् त है, भन्नुभयो, उहाँले कसम खानुभयो। कसम खाने बेला कसको नाममा कसम खाने हुन्छ नि। संसारमा पनि मान्छे गाउँघरमा केही गर्यो भने कसम खा, तुलसी तामा पक्री या फलानु देउताको नाममा कसम खा। कसम खाँदाखेरि चाहिँ हिब्रूको पुस्तकमा लेखेको छ सबैभन्दा ठुलो देउताको नाममा कसम खान्छ। जब परमेश्वरले कसम खाने बेला भयो, कसको नाममा कसम खाने? उहाँले त आफूभन्दा ठुलो कोही पनि पाउनु भएन। अनि उहाँले आफ्नै नाममा कसम खानुभएको छ, तिमीलाई म आशिष दिन्छु, आशिषमाथि आशिष दिन्छु, तिम्रो सन्तानले चाहिँ शत्रुको मूल ढोकामाथि अधिकार गर्नेछ। अब्राहमले चाहिँ के पायो त त्यसो भए? इसाकले चाहिँ के पायो? जो इसाक खुद बलिदान भएको थियो उसले चाहिँ के पायो? उत्पत्तिको पुस्तक 25 अध्यायमा आउनुहोस् त।
इसाकले पाएको कुरो छ कि यहाँ 25 को 5 पद, उत्पत्ति 25 को 5 पद। अनि अब्राहमले आफूसँग भएका सबै कुराहरू इसाकलाई दिए। यो कुरो मनन गर्नुहोस् त। अब्राहमको अरू छोराहरू पनि थिए, इस्माइल थियो, केतुराबाट जन्मेका पनि थिए, तिनीहरूलाई लौ गरी खाऊ भनेर गिफ्ट दियो। तर इसाकलाई चाहिँ आफूसँग भएको सबै कुरा दियो। अब्राहमसँग के थियो? उसँग धन सम्बन्धमा चौपाए वस्तुहरू थियो, सुन चाँदी थियो, भौतिक सम्पत्ति सबै इसाकलाई दियो। त्यसको साथसाथमा आत्मिक आशिषहरू पनि इसाकलाई दियो। किन परमेश्वरले आशिष दिनुभएको थियो अब्राहमलाई, त्यो आशिषको वारिस चाहिँ इसाक भयो, इस्माइल भएन। सबै कुराहरू दियो भन्ने जस्तो त। अब यो कुरोलाई हामी प्रभु यीशु मसीहको बलिदानसँग जोड्छौँ। प्रभु यीशु मसीहको बलिदान भयो नि, पिताले पुत्रलाई चाहिँ के दिनुभयो? उहाँले बार बार प्रभु यीशु मसीहले के भन्नुभएको छ भने, पिताले मलाई सबै कुराहरू दिनुभएको छ, स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार मलाई दिएको छ। अब्राहमले इसाकलाई सबै कुरा दियो। एउटा छाया हामी देख्यौँ। नयाँ करारमा वास्तविक अर्थ के रहेछ? पिताले प्रभु यीशु मसीहलाई सबै कुरा दिनुभयो। उहाँले के त्यही भन्नुभएको छ नि, होइन? आउनुहोस् त हामी एउटा कुरो पढौँ। त्यो मत्तीमा पनि छ, स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार मलाई दिएको छ, हिब्रूमा पनि लेखेको छ। तर आज हामी चाहिँ यूहन्ना, अहिले चाहिँ हामी यूहन्नाको सुसमाचारमा हेर्नेछौँ। पिताले सबै कुराहरू दिनुभएको छ भन्छ। 3 को 35 पदमा रहेछ। 3 को 35, यूहन्ना 3 को 35। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै कुराहरू उहाँको हातमा दिनुभएको छ। अब सबै कुराहरू हाम्रो प्रभु यीशु मसीहको हातमा। त्यसकारण प्रभु यीशु मसीहलाई प्रशंसा लिने अधिकार छ, धन्यवादको भेटी लिने अधिकार छ। प्रकाशित वाक्यमा आउनु न, त्यो पनि हेरौँ हामी आज आइतबार हो। यो वर्शिपको र मेन मेसेज कम्बाइन गरेर भन्नुभएको थियो भने म त्यो कम्बाइनै गर्दैछु। तपाईँले खुट्याउँदै हुनुहुन्छ होला है। प्रभुलाई हामीले किन वर्शिप चढाउँछौँ? प्रभु यीशु मसीहको नाममा किन घुँडा टेक्छौँ? किन उहाँलाई आदर महिमा दिन्छौँ? किन पिताले चाहिँ पुत्रलाई सबै कुरो दिनुभएको छ, उहाँलाई त्यो अधिकार दिनुभएको छ। तिमी ल्याऊ महिमा, तिमी प्रशंसा ल्याऊ मण्डलीबाट। प्रकाशित वाक्य 5 अध्यायमा 9 पद। अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्यको हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरको निम्ति किनेर छुटाउनु भएको छ। अनि हामीलाई हाम्रा परमेश्वरको निम्ति राजाहरू र पुजारीहरू बनाउनु भयो। अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ। अनि मैले हेरेँ, अनि हेर सिंहासन जीवित प्राणीहरू र प्राचीनहरूका वरिपरि मैले अनेकौं स्वर्गदूतहरूको स्वर सुने। अनि उनीहरूको संख्या करोड र लाखौं थियो। अनि उनीहरूले ठुलो स्वरले यसो भन्दै थिए, मारिनु भएको थुमा सामर्थ, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउनकै योग्य हुनुहुन्छ। बुझ्नुभयो? हाम्रो प्रभु यीशु मसीह त्यसरीकै धन्यवाद, स्तुति, प्रशंसा, आदर पाउनको योग्य हुनुहुन्न। उहाँले आफ्नो बलिदान दिनुभयो। यद्यपि त्यो इसाकको बलिदानलाई हेर्छौ भने नि, मोरिया पर्वतमा गयो, वेदीमाथि चढ्यो, मर्नु पनि परेन, कुटाइ पनि खानु परेन, निन्दा पनि सहनु परेन। प्रभु यीशु मसीहको बलिदान हेर्नुहोस् त। एउटा गरिब भएर उहाँ जिउनु पर्यो, मान्छेले उहाँलाई निन्दा गर्थे, सिकर्मीको छोरा भनेर सहिदिनु भयो। त्यो उहाँको एउटा बलिदान थियो। आफ्नैहरूले यसको होस् त ठेगान छैन भन्थे, त्यो पनि उहाँले सहिदिनु भयो। भोगभोगै हिँड्नु भयो। उहाँले अचम्म मिराकलहरू गर्नुभयो, तर अरूको लागि गर्नुभयो, आफ्नो लागि कहिले गर्नु भएन। बिरामीलाई निको पार्नुभयो, भोकाकालाई रोटी दिनुभयो। हेर्नुहोस् त, त्यो यूहन्ना 4 अध्यायमा प्रभुलाई प्यास लाग्यो नि, प्रभुले चाहनु पानी निस्किन्थ्यो क्या, धारा मेरो मुखमा पस, उहाँको मुखमा। प्रभुसँग त्यो सामर्थ थियो, तर त्यो सामर्थलाई कहिले पनि उहाँले प्रयोग गर्नु भएन। आफूलाई खाली रित्तो पार्नुभयो भन्छ नि त फिलिपको। परमेश्वर तँलाई खाली बनाउनु भयो, मानिसको समानतामा होचिनु भयो, नम्र बनिनु भयो, त्यो हो नि त। अनि उहाँलाई पक्राउ पर्यो, उहाँलाई थप्पड लगाए, कुटे, त्यो एउटा शरीरको पीडा थियो, कोर्रा चोट लगाए,
तर त्योभन्दा ठुलो पीडा चाहिँ के थियो? मानसिक पीडा थियो क्या। सलाम यहुदीहरूको राजा, अब तिमीलाई कसले हिर्काउँछ, लु भविष्यवाणी गर। उहाँलाई आँखापट्टि लगाए, गिल्ला गरे, उहाँको वस्त्र उतारिदिए, उहाँको बेइज्जत गर्न सबै रोमी सिपाहीहरूलाई भेला पारे। एकान्तमा कसैले नदेख्ने ठाउँमा प्रभुलाई त्यो दण्ड सजाय कुटेको भए, बेइज्जत गरेको भए त अर्कै कुरो हुन्थ्यो। तपाईँ हामी पनि नि एकान्तमा चिप्लेर लड्यो भने हामीलाई लाज हुँदैन। एकान्तमा कसैले हामीलाई एक थप्पड र फटाले हिर्कायो भने हामीलाई लाज हुँदैन। तर सबै मान्छे भेला गरेर अहिले त अब यो फेसबुक इन्टरनेटको जमाना छ, लाइभ खिचेर हामीलाई थप्पड लायो, कालो मसो दल्यो भने त्योभन्दा ठुलो कस्तो मानसिक पीडा हुन्छ भन्नुहोस् त। तर कसैले नदेख्ने ठाउँमा, कसैले नदेखिकन हामीले थप्पड लायो, मोसो लगाइदियो अरे हामीले केही हुँदैन, कसैले त देखेन भन्छौँ। तर संसारले देख्यो प्रभु यीशु मसीहको त्यो पीडा, मानसिक टर्चर संसारले थाहा पायो। अहिले हामी वचनद्वारा पनि थाहा पायौँ उहाँले त्यो मानसिक टर्चरमा जानुभयो। पहिलो उहाँको शारीरिक पीडा थियो, उहाँलाई कोर्रा हाने। आज कतिले यो शारीरिक पीडालाई मात्रै जान्छ, त्योभन्दा पीडा थियो उहाँलाई मानसिक पीडा थियो। गेतसेमनीको बगैँचामा उहाँ त जगतको उत्पत्तिदेखि मारिनु भएको थुमा। हेर्नुहोस् त, उहाँको पसिना त रगतको धिक्का जस्तो बग्यो भन्छ। यस्तो एउटा पीडामा जानु पर्यो, संसारको पापहरू आफ्नो शरीरमा बोक्नु भयो, कस्तो एउटा पीडामा जानु परेको थियो कि। आज हामीले सानो पाप गऱ्यो भने हाम्रो मन कस्तो साह्रो पोल्छ। संसारभरिको पापहरू उहाँको शरीरमा बोक्दाखेरि उहाँलाई कस्तो पीडा भयो होला। उहाँको बेइज्जत सर्नु भयो, तर त्यो शर्मलाई पनि उहाँले तुच्छ ठान्नु भयो अनि क्रुसमा टाँगिनु भयो। उहाँको बलिदान, हे पिता किनीहरूले के गर्दैछन् जान्दैनन्, क्षमा गर्नुहोस्। त्यतिखेर क्रुसमा परमेश्वरले पिताले हेर्दाखेरि आफ्नो प्यारो पुत्र देख्नु भएन, तर संसारको पाप देख्नु भयो। अनि त्यो पाप देख्नु भएको कारणले नै परमेश्वर पिताले आफ्नो नजर चाहिँ पुत्रदेखि हटाउनु भयो। त्यतिखेर प्रभु यीशु मसीह यस्तो पीडामय आवाजमा भन्नुभयो, तपाईँले मलाई किन त्याग्नुभयो पिता? आज हामी कसैको लागि प्रिय हुन्छौँ, कोही नानी लड्छ, रुन्छ, त्यतिखेर बाउ आमाले हेर्दैन भने झन् साह्रो रुन्छ। बाउ त्यहीँ छ, आमा त्यहीँ छ, ऊ लड्यो, आमाले हेरिदियो, सुमसुमायो भने उसको त्यो चोटपटक मलम लागिहाल्छ। तर बाउ आमाले वास्तै गरेन भने अर्को एउटा पीडा हुन्छ। लड्दाको पीडा, चोट लागेको पीडा छँदैछ, तर बाउ आमाले व्यवस्था गर्दा अर्को एउटा पीडा हुन्छ त्यो नानीलाई। त्यो मानसिक पीडा, त्यो टर्चरमा प्रभु यीशु मसीह जानुभयो, पिताद्वारा उहाँ त्यागिनु भयो। यो उहाँको बलिदान थियो। अनि उहाँ एउटा महापुजारी भएर आफैलाई बलिदान यस प्रकारले दिनुभयो। अनि उहाँलाई अधिकार दिएको छ सबै कुराहरूको। त्यो नक्सा हामीले बाइबलबाट हेर्छौँ है। अनि हामी अघि मोरिया पर्वतको कुरो गर्दै थियौँ नि, त्यो बलिदान भयो त्यो डाँडामा। त्यो बलिदान किन भएको रहेछ पछि यो कुरो प्रकट भयो। आउनुहोस् त, यो कुरो इतिहासको पुस्तकमा यो कुरो लेखिएको छ। इतिहास दोस्रो इतिहास 3 अध्याय, दोस्रो इतिहास 3 अध्याय 1 पद। तब सुलेमानले यरुशलेममा मोरिया पहाडमा जहाँ परमप्रभु तिनका पिता दाउद कहाँ देखा पर्नु भएको थियो, अर्थात् ती यबुसी अर्ननको खोलामा दाउदले तयार गरेको ठाउँमा परमप्रभुको भवन बनाउन सुरु गरे। परमेश्वरको भवन सुलेमानले बनायो। कहाँ बनायो? मोरिया पर्वतमा। त्यहाँ कसको बलिदान भयो थियो? इसाकको बलिदान भयो थियो। त्यो सङ्केत देखाउनु भएर परमेश्वरको घर बनाउनु छ भने नि त्यहाँ बलिदानको आवश्यक पर्छ। बलिदान बिना प्रभुको घर बन्दैन। हामीले बलिदान दिएन भने प्रभुको घर भत्किन्छ। सुलेमानले त्यो घर बनाउनु सुरु गरे। त्यो चाहिँ मोरिया पर्वत हो। त्यहाँ इसाकको बलिदान भएको थियो। प्रभु येशूको बलिदानद्वारा मण्डली खडा भयो, उहाँको बलिदानले। अब प्रभुको सहकर्मी हो हामी, को वर्कर। हामी नामको मात्रै को वर्कर हुँदैन। प्रभुले अझै बलिदानको खाँचो गर्नुभएको छ। पावलले एक ठाउँ भनेको छ के, कलसी 1:24 पदमा रहेछ। कलसी 1:24। अब म तिमीहरूका निम्ति मेरो दुःखहरूमा आनन्द मनाउँछु अनि उहाँको शरीरका निम्ति जो मण्डली हो, ख्रिस्टका कष्टहरूमा जो घटी कमी छ त्यसलाई म मेरो शरीरमा पुरा गर्दछु।
प्रभुको मण्डली बन्दैछ, जब सियोनलाई परमेश्वरले बनाइसक्नुहुन्छ, प्रभु आउनुहुन्छ, अनि त्यो निर्माण कार्यमा तपाईँ र मेरो पनि बलिदानको माग प्रभु येशूले गर्नुभएको छ। त्यही कारणले त उहाँले हामीलाई सहकर्मीको दर्जा दिनुभएको छ। हामी उहाँको सहकर्मी। आज अस्ट्रेलियामा प्राइम मिनिस्टर को छ थाहा छैन, तर उसको सहकर्मी हुनको लागि तपाईँलाई कलिङ आयो भने तपाईँ दुखी बन्नुहुन्छ, खुसी बन्नुहुन्छ? हामी खुसी बन्छौँ। हेर, मलाई त कलिङ लेटर आयो, प्राइम मिनिस्टरले उहाँको सहकर्मी हुनको लागि। वाह! तर परमेश्वरले पनि हामीलाई उहाँको महान कार्यको लागि सहकर्मी बनाउनु भएको छ। हामी उहाँको सहकर्मी। अब हामीले पनि उहाँसँग बलिदान चढाउने, प्रभुको घर निर्माण गर्नका लागि। अनि सुलेमानले के बनायो? मन्दिर बनायो। दाउदको हृदयको एउटा चाहना थियो। भजन सङ्ग्रह 132 अध्यायमा आउनुहोस् त। दाउदको यस्तो प्रार्थना थिएछ क्या। भजन सङ्ग्रह 132 अध्याय 1 पद, हे परमप्रभु, दाउदलाई र उनका सबै कष्टहरूलाई सम्झना गर्नुहोस्। 3 पद, निश्चय नै म तबसम्म आफ्नो घरको वासस्थानभित्र पस्ने छैन, न त आफ्नो पलङमा चढ्नेछु, म न त मेरा आँखाहरूमा निन्द्रा, न त मेरा पलकहरूमा ऊँघ आउन दिनेछु, जबसम्म म परमप्रभुको निम्ति एउटा ठाउँ, याकुबको शक्तिशाली परमेश्वरको निम्ति एउटा वासस्थान पाउँदिन। साउल राजा भयो, कहिले पनि उसले परमेश्वरको वासस्थानको खोजी गरेन। तर दाउद यस्तो प्रिय मान्छे, उसले चाहिँ परमेश्वरको वचनलाई यति साह्रो प्रिय मान्थ्यो, यति साह्रो उसले अध्ययन गर्थ्यो क्या। सङ्घर्षको बेला शान्त हुने वचनद्वारा उसले पाउँथ्यो। अनि मूसाले के भनेको थियो भने नि 12 अध्यायमा व्यवस्थामा, तिमीले जहाँ पाए त्यहाँ बलिदान नचढाउनु। आउनुहोस् त, व्यवस्था 12 अध्याय, परमेश्वरले चुन्नु भएको ठाउँको खोजी गर्नु, अनि त्यो ठाउँमा तिमीहरूले बलिदान चढाउनु भनेर भन्नुभएको थियो। व्यवस्था 12 अध्याय 5 पद म पढ्दैछु। तर जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले त्यहाँ आफ्नो नाम राख्नलाई तिमीहरूका सबै कुलहरूबाट चुन्नुहुन्छ, त्यही ठाउँको खोजी, उहाँको निवासको खोजी गर्नलाई खोजी तिमीहरूले गर्नु र त्यहाँ तिमीहरू आउनु। 13 पद, आफ्नो विषयमा होसियार बस, तिमीले जुनसुकै ठाउँमा आफ्नो होमबलि नचढाउनु। तिमीले होमबलि चढाउँछौ, दशांशहरू ल्याउँछौ, जहाँ पाए ती नगर्नु, तर चुनेको ठाउँमा ल्याउनु। यो कुरो दाउदले पढेको थियो। अनि उसलाई उसको हृदयमा परमेश्वरको घर बनाउने एउटा चाहना आयो, बोझ आयो क्या। अनि कहाँ बनाउने? अब चुनेको ठाउँ कहाँ हो? परमेश्वरले कहाँ चुन्नु भएको छ? जहाँ पाए ती त नबनाउनु रहेछ। त्यसै दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस थिएन। उसले धेरै प्रार्थना गर्यो, प्रभु त्यो चुन्नु भएको ठाउँ कहाँ हो? पछि लगेर अरौनाको खलामा देखाउनुभयो। त्यो चाहिँ मोरिया पर्वतमै थियो कि अरौनाको खलामा परमेश्वरले पुर्याउनु भयो। सियोन पनि भन्छ, त्यो यरुशलेम चाहिँ 7 वटा पहाडले घेरेको छ, एउटा सियोन पनि हो। सियोन एउटा पुरानो गढी हो। त्यो सियोनलाई परमेश्वरले चुन्नु भएको रहेछ भन्ने कुरो दाउदलाई प्रकट भयो कि। सुरुमा त दाउदलाई वास्तै थिएन त्यो सियोनको विषयमा। यो पुरानो सहर, यो के काम र, हेपेको खोलाले बगाउँछ भन्छ नि। तर परमेश्वरले त त्यो सियोनलाई चुन्नु भएको रहेछ नि त। अनि सियोनलाई दाउदले कब्जा गरेको छ क्या। लडाइँ, यो त प्रभुको निम्ति हो, यो ठाउँ कब्जा हुनुपर्छ, यो लडाइँ गरेर म लिन्छु, यो मेरो प्रभुको, यहाँ प्रभुको घर बन्नुपर्छ। दाउदलाई त्यो भयो। अनि दाउद लडाइँ गरेर जान्छ। अनि भजन 87 अध्यायमा आउनुहोस् त। त्यहाँ सियोनको सट्टामा अरू सहरहरूको पनि कुरो गरेको छ। त्यहाँ 87 अध्याय, भजन सङ्ग्रह 87 अध्यायको हामी 1 पददेखि म पढ्दैछु। उहाँको जग पवित्र पर्वतहरूमा छ, परमप्रभुले याकुबका सबै वासस्थानहरूलाई भन्दा सियोनका मूलढोकालाई बढी प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त, दाउदलाई यो कुरो प्रकट भयो, परमेश्वरले चाहिँ सियोनलाई प्रेम गर्नुहुन्छ, त्यहाँ परमेश्वरको मन्दिर बन्नुपर्छ भन्ने कुरो दाउदलाई भयो। त्यहाँ तल पढ्दै गयौँ भने 4 पदमा, मलाई चिन्नेहरूलाई म रहब र बाबेलको विषयमा बताउनेछु, हे पलेसी देश र टायर साथै एथोपिया, हेर यो मान्छे यहाँ जन्मिएको थियो। 5 वटा होला नाम दिएको छ। एउटा रहब, रहबको अर्थ हुँदो रहेछ, तल लेखेको मिश्र। रहब भनेको मिश्र है, मिश्रको धन सम्पत्ति, मिश्रको प्रख्याति, त्यतिखेर मिश्र एकदम नामी थियो। आज यो मिश्रलाई पनि दाउदले चुनेन, रहबलाई, यो धन सम्पत्ति चाहिँदैन है। दोस्रो, बाबेल मान्छेको इच्छा लगाएको ठाउँ हो त्यो, त्यहाँ धरहरा बनाएको थियो नि त, मान्छेको योजना हो बाबेल भनेको चाहिँ मानिसको, तर त्यो पनि होइन। त्यसपछि पलिस्ती मोज मजालाई जनाउँछ होइन, पलिस्ती स्त्रीले फसाएको छ स्यामसनलाई। त्यसपछि टायर, टायरको अर्थ हुन्छ बिजनेस, व्यस्तता, बिजनेस सेन्टर टायर भनेको। अहिले संसारको बिजनेस सेन्टर भनेको साङ्घाई हो, हङकङ हो होइन, दुबई हो, कति व्यस्त सिटी छ तिनीहरू।
तपाईँको अस्ट्रेलियाको पनि सिडनी होला, संसारका यस्तो नामी नामी सिटीहरू छ, न्युयोर्क छ, बिजनेस सेन्टर इन्डियाको मुम्बई छ, त्यहाँ कति महँगो पर्छ जग्गाहरू, घरहरू, अपार्टमेन्टहरू, बिजनेस सेन्टर भएको कारणले के मान्छे सबै त्यहाँ खैरिन्छन्। तर त्यो टायर पनि उसलाई फिक्का लाग्यो सियोनको अगाडि के। त्यसपछि एथियोपिया पनि होइन, हामी प्रेरित 8 अध्यायमा हेरेछौँ भने एथियोपियाबाट आएको एउटा मान्छे कस्तो ब्लाइन्ड छ, स्पिरिचुअल ब्लाइन्ड, उसलाई त केही पनि बुझेको थिएन, त्यो ब्लाइन्डले पनि चुन्यो, तर सियोन चुन्यो, किन सियोनलाई चाहिँ परमेश्वरले प्रेम गर्नुभएको छ अनि सियोनलाई कब्जा गरे। अब यहाँ प्रभुको मन्दिर बन्नुपर्छ, प्रभुको घर बन्नुपर्छ। दाउद तयार भयो, तर दाउदको हृदयमा भएको चाहना परमेश्वरले देख्नुभयो, खुसी हुनुभयो। तर दाउदलाई के भन्नुभयो, हामी पहिलो इतिहासमा हामी आउँछौँ, 28 अध्याय रहेछ 3 पद। तर परमेश्वरले मलाई भन्नुभयो, तिमीले मेरा नामको निम्ति भवन बनाउने छैनौ, किनकि तिमी लडाइँहरू लड्ने मानिस हौ र तिमीले रगत बगाएको छौ। दाउद त हस्रकै भयो। आज दाउदको हृदयमा यस्तो एउटा जलन थियो परमेश्वरको घर बनाउने। दाउदले परमेश्वरसँग डिस्कस गरेन, मेरो हृदयमा यस्तो एउटा बोध छ, म प्रभुको घर बनाउँछु, मैले यो घर बनाउनलाई यति मैले लडाइँ लडेँ, चुनेको ठाउँ पनि पाएँ, अब म घर बनाउँछु। तर परमेश्वरले भन्नु, दाउद तिमीले मेरो घर बनाउनु छैनौ, तिमी लडाइँ गर्ने मान्छे हो, तिमीले धेरै रगत बगाएको छौ, तिम्रो हात अशुद्ध छ। दाउदले यो कुरा सुन्दा कस्तो भयो होला, तर दाउदले त्यो कुरो मानिलिएको छ। हुन्छ प्रभु भनेको छ क्या। अनि कसले बनाउँछ? तिम्रो सन्तान सुलेमानले बनाउँछ। तिमीबाट छोरो जन्मे जसको नाम सुलेमान हुनेछ, सुलेमानले मेरो भवन बनाउने छ। सुलेमान भनेको शान्तिको मानिस, शान्ति प्रिय। आज मण्डली पनि नि लडाइँ गर्ने, डिस्कस गर्ने, झगडा गर्ने मान्छेले बनाउँदैन, तर सुलेमानले बनाउँछ शान्तिको मानिस, सबैसँग मेलमिलाप गर्ने मानिस क्या। मेलमिलापमा बस्ने मान्छेले चाहिँ मण्डली बनाउँछ है। हामीले त्यो अस्ति लेवीको पुस्तक हेर्दै थियौँ क्या, पारेस्यामा, त्यहाँ बलिदानको कुरो गरेको रहेछ। अनि बलिदानमा चाहिँ अखमिरी नमिसाउनु, खमिर नमिसाउनु, तर नुन चाहिँ मिसाउनु भनेको रहेछ क्या बलि। कस्तो कुरो हामीले त्यो विषयमा हेऱ्यौँ। खमिरले चाहिँ घमण्डलाई जनाउँछ होइन, तर नुनले चाहिँ के जनाउँछ? मेलमिलाप। सब्जीमा हामी नुन लाउँछौँ नि, सबै सब्जीलाई मिलाउँछ, टेस्टी स्वादिलो बनाउँछ क्या। जतिसुकै मरमसला हाल्नु, जतिसुकै फ्राई गर्नुहोस् है, तेल हाल्नुहोस्, त नुन नहाल्नुहोस् त कस्तो हुन्छ? आज हाम्रो बलिदानमा नुन मिसाउनु पर्छ, नुनले मेलमिलाप हुन्छ, सबैलाई समान मेलमिलाप। तर खमिर चाहिँ घमण्ड, मैले यो गरेँ, मैले ऊ गरेँ, यस्तो घमण्ड गरेँ भने हाम्रो बलिदानमा प्रभुले गडबड ग्रहण गर्नुहुन्न। दाउदलाई त्यहाँ भन्यो, दाउद तिमीले होइन, तिम्रो छोराले बनाउँछ। दाउदले एस गड, एस लर्ड, मेरो प्रभुको घर आखिर जसले बनाउनु पर्छ, तर मेरो छोराले भन्छ ठिक छ। दाउद चाहिँ सेकेन्ड म्यान भयो क्या। आज मण्डलीमा चाहिँ हामी कम्पिटिसन गर्नुपर्छ कि फर्स्ट म्यान हुनलाई होइन। फर्स्ट म्यान हुने कम्पिटिसन गर्ने मान्छे कहिले पनि प्रभुको घर बनाउँदैन, सेकेन्ड म्यान हुने कम्पिटिसन गर्नुपर्छ। मभन्दा ऊ राम्रो छ, मभन्दा ऊ आत्मिकी छ, जब यस्तो भन्यो भने अनि प्रभुको घर बनिन्छ क्या। तर ऊ खत्तम छ, उसले केही पनि जान्दैन, म चाहिँ 1 नम्बरको हुँ, म सिनियर हुँ, म पुरानो हुँ, मैले यस्तो गरेँ उसो गरेँ भन्न थाल्यो भने चाहिँ ऊ फर्स्ट म्यान हुन खोज्दै ऊबाट बन्दैन। जब मण्डलीमा हामी एक दोस्रोको प्रशंसा गर्छौँ, यो भाइ राम्रो छ, त्यो बहिनी राम्रो छ, त्यो दिदी राम्रो छ, त्यो भर्खरको जोसिलो छ, ऊ ठिक छ, हामी त्यतातिर गयौँ भने प्रभुको घर बनिन्छ। तर ऊ बेठिक छ, ऊ पनि खत्तम छ, ऊ त्यो भाइ पनि नराम्रो छ भन्न थाल्यो भने म मात्रै राम्रो छु भन्न घुमाउरो पार्न भनेको हो नि त। त्यो त मान्छेले कहिले पनि म चाहिँ खत्तम हो भन्दैन, भन्यो भने प्रार्थनामा चाहिँ भन्छ, तर व्यवहारमा चाहिँ म चाहिँ 1 नम्बर हो भन्छ, फर्स्ट म्यान हुन देखाउन खोज्छ। दाउद यहाँ फर्स्ट म्यान भएन, सेकेन्ड म्यान भयो। यो चाहिँ दाउदको बलिदान हो क्या। सेकेन्ड म्यान हामी मण्डलीमा हुन्छ भने नि यो चाहिँ हाम्रो स्पिरिचुअल सेक्रिफाइस हो, आत्मिकी बलिदान हो। हामी पुजारी हो नि त, हामी बलिदान चढाउनु पर्यो नि त मण्डलीमा। हामी सन्डेमा गएर अफरिङ चढाउँछौँ, त्यो मात्रै बलिदान, त्यो पनि हो। तर हामी जब नम्र हुन्छौँ, सानो हुन्छौँ, कसैले हामीलाई केही कुरो भनिदियो, हामी सही दियौँ, म सेकेन्ड म्यान बन्छु, म सानै हुन्छु भन्यो भने त्यो हाम्रो स्पिरिचुअल बलिदान हो। त्यो बलिदानद्वारा मात्रै प्रभुको घर मण्डली बन्छ। दाउदले यही त्यही बलिदान चढायो। अनि अर्को हामी हेर्छौँ, जोनाथन साउलको छोरा हो, निश्चय पनि साउल पछाडि उसको छोरो जोनाथन राजा हुनुपर्ने हो।
जोनाथन यति प्रिय मान्छे, प्रेमी मान्छे, दाउदसँग उसको मित्रता छ, तर साउल चाहिँ दाउदलाई मार्न खोजिरहेछ, हामीलाई थाहा छ। तर जोनाथनले एक ठाउँ के भन्छ भने नि, तपाईँ चाहिँ अब राजा बन्नुहुन्छ भन्छ के, तपाईँ पछाडि चाहिँ म भन्छ कि। हेर्नुहोस् त, जोनाथन सेकेन्ड म्यान हुन खोजेको के। जोनाथनले यस्तो भन्न सक्थ्यो, मेरो बाउ दुष्ट छ, ठिकै छ, तर म त दुष्ट छैन नि त, म राजा हुन्छु नि त, ममा के छ त्यस्तो अवगुणहरू राजा नहुनको लागि। म त परमेश्वरको भए पनि मान्छे, म त राम्रो छु, प्रेमी छु, फ्रेन्डली छु, सबैसँग मिल्छ, दाउदसँग मिलेको छ, म राजा हुन्छु भन्थ्यो नि त जोनाथनले। तर जोनाथनले के परमेश्वरको चुनाव देखेको के, परमेश्वरले चाहिँ दाउदलाई चुन्नुभएको छ, दाउद चाहिँ परमेश्वरको योजनाको मान्छे हो, दाउदलाई परमेश्वरले राजा बनाउनुपर्छ। यस, म यो कुरो स्वीकार गर्छु, म सेकेन्ड म्यान बन्छु, केही छैन, म राजा हुनु चाहदिनँ, तर दाउद तपाईँ राजा हुनुपर्छ। यो जोनाथनको बलिदान हो। आज यस्तो बलिदान प्रभुले हामीसँग माग गर्नुभएको छ है। अनि यो बलिदानद्वारा मात्रै आज प्रभुको घर हामी बनाउन सक्छौँ। आज यस प्रकार स्पिरिचुअल बलिदान प्रभुले हामीसँग माग गर्नुभएको छ है। हामीलाई नयाँ करारको पुजारी बनाउनु भएको कारणले पुजारी चाहिँ किन नियुक्त गरिन्छ, अघि हामीले हेऱ्यौँ हिब्रू पुस्तक 5 अध्यायको 1 पद, 8 अध्यायको 3 पद, बलिदान चढाउन लागि। अब हाम्रो के छ बलिदान, हामीले मण्डलीमा के बलिदान दियौँ? हिन्दी गीत छ नि, क्या है तेरा गवाई, क्या है तेरा बलिदान। हाम्रो बलिदान के छ मण्डलीमा? त्यो बलिदान चढाउनलाई परमेश्वरले हामीलाई पुजारी बनाउनु भएको हो। अब एउटा पद पढेर हामी राख्नेछौँ। अब आराधना पनि तपाईँ चढाउनुहुन्छ। हिब्रूको पुस्तक 13 अध्यायमा आउनुहोस् त। हिब्रूको पुस्तक 13 अध्याय 15 र 16 पद। हिब्रूको पुस्तक 13 अध्यायको 15 र 16 पद। यसकारण आओ हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुति रूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रो ओठको फल हो। तर भलाइ गरेर बासुर गर्न नबिर्स, किनकि यस किसिमको बलिदानद्वारा परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ। अब हामीले पनि त्यो बलिदान चढाउनु पर्ने रहेछ। प्रभुले वचनमा आशीष दिएका हुन्। सबैलाई जय मसीह।